यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल नागरिकता विधेयक 2079 संसदबाट पारित गरी पुनः राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय। डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमले नेतृत्व गरेका दुई दलले आगामी निर्वाचनमा नेकपा माओवादीको चुनाव चिन्ह प्रयोग गर्ने। आगामी मंसिर 4 गते हुने निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 84 राजनैतिक दलद्वारा आयोगमा दल दर्ता। र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा जलवायु परिवर्तन सम्बन्धी 4 खर्ब 30 अर्ब डलर बराबरको विधेयक प्रमाणीकरण। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठकले नेपाल नागरिकता विधेयक 2079 लाई संसदबाट पारित गरी पुनः राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले नागरिकता विधेयकलाई संसदबाट तत्काल प्रक्रिया अगाडि बढ़ाई पुनः राष्ट्रपति कार्यालय पठाउने निर्णय गरेको हो। फिर्ता भएको नागरिकता विधेयकलाई पुनः संसदले पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि बढ़ाइने सहमति भएको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढ़ाउने सहमति भएको छ। यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा वृहत रूपमा सरोकारवाला मानवाधिकार कर्मी नागरिक समाज तथा पीड़ितहरूको सुझावलाई मनन गरेर विधेयक अगाडि बढ़ाइने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले विभिन्न 4वटा विधेयक पारित गरेको छ। बैठकले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 पारित गरेको हो। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 अर्थमन्त्री जनार्दन शर्मा र पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले सभा समक्ष पेश गर्नुभयो। बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 पनि बहुमतले पारित गरेको छ। विधेयक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सभा समक्ष पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले अव्यवस्थित भूमिहीन बसोबासीको उचित व्यवस्थापन हुनुपर्ने, विकास निर्माणको काम प्रभावकारी रूपमा अगाडि बढ़ाउनुपर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाइनुपर्ने, काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने र दरबन्दी अनुसारका स्वास्थ्य कर्मीको व्यवस्था गरी ग्रामीण भेगमा स्वास्थ्य सेवाको पहुँच स्थापित गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले नागरिकतामा दलितको नामलाई अपमानित गरिएको विषय निन्दनीय भएको भन्दै नाम सच्याउन चाहनेका लागि गृह मन्त्रालयले दिएको निर्देशन जिल्ला प्रशासन कार्यालयहरूले लागू नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। नागरिकता विधेयकलाई पुनर्विचारका लागि पुनः संसदमा नै आउनु राष्ट्रिय सहमतिका लागि मौका भएको पनि सांसदहरूले बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि नयाँ र पुराना गरी 84 दलले दर्ताको निवेदन दिएका छन्। सरकारले निर्वाचन आयोगको परामर्शमा यही साउन 19 गते आगामी मंसिर 4 गतेका लागि एकै चरणमा निर्वाचनको मिति घोषणा गरेपछि दिएको दल दर्ताको अवधिको अन्तिम दिन हिजोसम्म ती दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगले ती दलको मूल दर्ता र दर्ता मिति, पार्टीको नाम, पार्टीका प्रमुखको नाम, आयोगमा रहेको दल दर्ता नम्बर समेतको सूची सहितको विवरण तयार गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन लोकतन्त्रको जीवन पद्धति भएकाले यस विषयमा सुसूचित गराउन संचार माध्यमले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय समाचार समितिले हिजो आयोजना गरेको कार्यक्रममा प्रमुख आयुक्त थपलियाले स्वच्छ, निष्पक्ष, भयमुक्त, विश्वसनीय र पारदर्शी निर्वाचनका लागि सहयोग पुग्ने गरी विगतमा झै संचार माध्यमले योगदान दिने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले संविधान र कानूनले तोके बमोजिम 5 वर्षे कार्यावधिमा निर्वाचन हुने प्रणाली स्थापित भई संविधान र संघीयता कार्यान्वयनको उपयुक्त प्रक्रिया थालनी भएको अवसरका रूपमा लिनुपर्ने आग्रह गर्नुभयो। राजसभाका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले निर्वाचन जनाधिकारलाई संस्थागत गर्ने महोत्सव भएको र निर्वाचन निरन्तर चलिरहने चक्र भएकाले यसबीचका सूचनालाई जति व्यवस्थित र पहुँचयोग्य बनाउन सक्यो त्यति नै निर्वाचनको सफलता र लोकतन्त्रको संस्थागत विकासमा सहयोग पुग्ने बताउनुभयो। हिजै आयोजित एक अर्को कार्यक्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको आगामी मंसिर 4 गते हुने निर्वाचनलाई व्यवस्थित रूपले सम्पन्न गर्न निर्वाचन कार्यतालिका स्वीकृत गरी थप गृह कार्यलाई तीव्र बनाएको जानकारी दिनुभयो। निर्वाचनका लागि करिब 10 अर्ब रूपियाँ खर्च लाग्ने र कुल मतदाता संख्या करिब 1 करोड़ 82 लाख हुने आयोगको अनुमान छ। मतदाता नामावली अद्यावधि कार्य प्रारम्भ, मतदान स्थलको पुनरावलोकन र समानुपातिक तर्फको निर्वाचन कार्यक्रम पनि स्वीकृत गरिसकिएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र मितव्ययी बनाउने सन्दर्भमा आयोगले अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षणका लागि सूचना प्रकाशित गरी आह्वान समेत गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सेवा क्षेत्रमा सरकार निजी क्षेत्रलाई सँगै लिएर अघि बढ़न तयार रहेको बताउनु भएको छ। स्वास्थ्य सेवामा आबद्ध निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा हिजो छलफलमा प्रधानमन्त्री देउवाले सेवा क्षेत्रलाई बढ़ी सेवामुखी र कम नाफामूलक बनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अस्पतालमा उपचाररत नेपाली कांग्रेसका नेता प्रदीप गिरीलाई भेट गरी स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवा हिजो ललितपुर स्थित मेडिसिटी अस्पताल पुगेर उपचार गराइरहनुभएका नेता गिरीको स्वास्थ्य लाभको कामना गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य गिरी विगत लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको सफल उपचार पश्चात केही महिना पहिले नेपाल आउनु भएको थियो। नेपाल आउनासाथ निमोनिया देखिएकाले नेपाल मेडिसिटी अस्पतालमा यही साउन 9 गते भर्ना भई उहाँको उपचार भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो देश आफैले बनाउनु पर्ने बताउनु भएको छ। अखिल नेपाल महिला संघ युवा सञ्जालले हिजो आयोजना गरेको युवा महिला र राजनीति विषयक विचार गोष्ठीमा उहाँले कुनै पनि देश अर्काले नबनाइदिने र आफैले बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले चीन जस्तो ठूलो देश पनि 3-4 दशक अगाडि गरीब रहेको र आफ्नै मेहनतले अहिले समृद्ध बनेको उल्लेख गर्नुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्ह प्रयोग गर्ने भएका छन्। माओवादी केन्द्रको हिजो बसेको स्थायी समितिको बैठकले डाक्टर बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीलाई आफ्नो चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको हो। पार्टी प्रवक्ता कृष्ण बहादुर महराले समाजवादी पार्टीलाई आफूहरूको चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय भएको जानकारी दिनुभयो। सोही आधारमा दुई दलले आयोगमा संयुक्त रूपमा दल दर्ताका लागि निवेदन दिएका हुन्। यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमको नेतृत्वको नेकपा एकता अभियानले पनि माओवादीकै निर्वाचन चिन्ह प्रयोग गर्नेछ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ।
समाजवादी युवा संघ नेपालको राष्ट्रिय युवा भेलाको जनकपुर धाममा हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष यादवले निर्वाचन प्रणाली महँगो भएका कारण राम्रा तथा सक्षम व्यक्तिलाई चुनाव जित्न कठिन हुने गरेको बताउनुभयो। अध्यक्ष यादवले नागरिकता विधेयकलाई फिर्ता गर्ने काम राष्ट्रपतिबाट हुनु गलत रहेकाले सरकारमा रहेका दलले विधेयक प्रमाणीकरणका लागि फेरि राष्ट्रपति समक्ष पठाउने बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अधिकार बिनाको संघीयताले प्रदेशको विकास गर्न कठिन भएको बताउनुभयो। उहाँले प्रहरीको समायोजन गर्न तथा संघीय निजामती ऐन ल्याउनका लागि संघीय सरकारसँग माग पनि गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले सामाजिक सञ्जालको प्रयोग बढ़ी भएकाले निर्वाचनमा मिथ्या सूचना सम्प्रेषण रोक्न कठिनाई भएको बताउनु भएको छ। नेपाल मतदाता अधिकार मञ्चले हिजो निर्वाचनमा फैलने मिथ्या, भ्रामक एवं गलत सूचना र घृणास्पद अभिव्यक्ति नियन्त्रणमा नीति निर्माताको भूमिका विषयक अन्तर्क्रियामा उहाँले सामाजिक सञ्जाल नियन्त्रण गर्ने संयन्त्र नबनाएसम्म यस्ता सूचना रोक्न नसकिने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले लोकतन्त्रमा मर्यादा र शिष्टता नै नेपालीपन भएको उल्लेख गर्नुहुँदै जुनसुकै माध्यमबाट प्रयोग भएको भए पनि अमर्यादित शब्दलाई कानूनले नियमन गर्नुपर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र? हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने। स्टार 1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले सिपमूलक वैज्ञानिक, व्यावहारिक एवं गुणस्तरीय शिक्षा समृद्ध नेपालको आधारशिला भएको बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 विन्ध्यवासिनी माध्यमिक विद्यालयको हीरक जयन्ती समापन समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले मुलुकको सर्वांगीण विकास गर्ने आधार नै शिक्षा भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले प्राकृतिक स्रोत र सांस्कृतिक सम्पदाहरूमा आधारित उद्यमशीलता प्रवर्धन गर्नका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नेतर्फ शैक्षिक गतिविधिहरू उन्मुख हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले राष्ट्रको समृद्धि र विकासका लागि आवश्यक स्रोत र साधनको पहिचान गर्दै तिनीहरूको उपयोगका लागि आवश्यक व्यवस्थापकीय क्षमता विकास गर्नु नै शिक्षाको मूल उद्देश्य रहेको धारणा राख्नुभयो। त्यसअघि राष्ट्रपति भण्डारीले हिजो पोखराको विन्ध्यवासिनी मन्दिरमा पूजा गर्नुभयो। राष्ट्रपति भण्डारीले विन्ध्यवासिनीको मुख्य मन्दिर सहित परिसरका शिव र लक्ष्मीनारायण मन्दिरको दर्शन पनि गर्नुभयो। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका तर्फबाट राष्ट्रपति भण्डारीलाई अध्यक्ष गणेश बहादुर श्रेष्ठले मन्दिरका बारेमा जानकारी गराउनुका साथै मायाको चिनो हस्तान्तरण गर्नुभयो। हिजो देशभर 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा 5619 जनाको परीक्षण गर्दा 848 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। कोरोना भाइरस संक्रमणबाट हिजो 1 जनाको मृत्यु भएको छ। 500 भन्दा बढ़ी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढ़ी संक्रमित भएका जिल्ला कैलाली रहेको छ। संक्रमित शून्य भएका जिल्लामा मनाङ, कालीकोट, मुगु, डोल्पा, जुम्ला र हुम्ला रहेका छन्। पछिल्लो 2 महिनादेखि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार ओह्रालो लागे पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन नहुँदा उपभोक्ता मारमा परेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र प्रशोधित तेलको मूल्य लगातार घटिरहँदा इण्डियन आयल कर्पोरेशनबाट पेट्रोलियम पदार्थ खरिद गरिरहेको नेपाल आयल निगमले अझै मूल्य घटाएको छैन। अझै 62 करोड़ घाटा, 32 अर्ब बढ़ी बक्यौता र 10 अर्ब ऋण तिर्न बाँकी रहेकाले अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा मूल्य घटाउने अवस्था नरहेको नेपाल आयल निगमले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 चिरौदी पुलमा मार्बल बोकेको ट्रेलर र जीप ठोकिँदा 2 जनाको मृत्यु भएको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बरको मार्बल बोकेको ट्रेलरले जीपलाई ठक्कर दिँदा जीपमा सवार धादिङको ज्वालामुखी गाउँपालिका 1 का 30 वर्षीय ज्ञान बहादुर नेपाली र 25 वर्षीय राजेन्द्र तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ।
चरण क्षेत्रको अभावका कारण भोजपुरमा चौरी पालन व्यवसाय संकटमा पर्न थालेको छ। चौरी पालनबाट राम्रो आमदानी हुने भए पनि चरण क्षेत्रको अभावमा व्यवसाय संकटमा पर्ने अवस्था आएको चौरी पालक किसानको भनाइ छ। गणेश विष्टको रिपोर्ट। भोजपुरको माथिल्लो भेगका स्थानीयले व्यावसायिक रूपमा चौरी पालन गरिरहेका छन्। यो व्यवसायबाट कृषकहरूले राम्रो आमदानी पनि गरिरहेका छन्। तर दिनानुदिन चरण क्षेत्रको अभाव हुन थालेपछि पेशा नै संकटमा पर्ने चिन्ता उनीहरूमा थपिएको छ। चौरीहरू बर्खाको समयमा मयू, सिलिचुङ, साउने लगायतको माथिल्लो भेगमा जाने गर्दछन् भने हिउँदको समयमा गाउँघरका खेतबारीमा झार्ने गरेका छन्। वर्षभरि लेखबेसी गर्दै व्यवसाय गरिरहेको भए पनि सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या हुने गरेको चौरी पालक कृषकहरूले बताउने गरेका छन्। कृषक परबिन राई। हामीलाई अब चाहिने भनेको चरण क्षेत्र हो। चौरी गाई भनेको अरू जस्तो अब घरमा लगेर बाँधेर खुवाउने पनि हुँदैन। एक दिनमा 10-15 किलोमिटर भन्दा टाढो चरण जान्छ। सानो ठाउँमा हुँदैन। त्यही भएर यो लोप हुने सम्भावना धेरै ठूलो छ। पर्याप्त चरण क्षेत्र नहुँदा यो व्यवसायमा लाग्नेको संख्या पनि घट्दै गएको गोठवालाहरूको भनाइ छ। केही वर्ष अघिसम्म मयू चरण क्षेत्रमा सयौंको संख्यामा रहेका चौरी गोठहरू अहिले 10-11 वटामा सीमित भएका छन्। विगतमा अधिकांश मानिसहरूको पेशा नै चौरी पालन भए पनि अहिले यो पेशाप्रति आकर्षण क्रमिक रूपमा घट्दै गएको छ। सामुदायिक वनहरूले चरीचरणमा रोक लगाउनु व्यवसाय घट्नुको मुख्य कारण रहेको गोठवालाहरूको भनाइ छ। चौरीको दूधबाट उत्पादन भएको घिउ तथा छुर्पी बाहिरी जिल्लासँगै कोसेलीको रूपमा देश तथा विदेशमा समेत जाने गरेको छ। चौरी पालक कृषकका लागि सरकारले अनुदानको कार्यक्रम सञ्चालन गरेको भए पनि चरण क्षेत्रको अभाव मुख्य समस्या रहेको कृषकहरूको भनाइ छ। स्थानीय चौरी पालक कृषक विमल राई। 27 वटा छ, ठिकै छ भनौँ न। अब आफ्नो कमाइमा खुसी हुनु परेछ। 4 लाख 5 लाख र पनि अब सामुदायिक वनले चाहिँ खुल्ला चरीचरण दिएदेखि खासै समस्या थिएन। पछिल्लो समय केही युवा पुस्ताले चौरी पालन व्यवसाय थाले पनि सामुदायिक वनले चरीचरणमा रोक लगाउँदा व्यवसाय संकटमा पर्दै गएप्रति उनीहरू चिन्तित भएका छन्। यसर्थ परम्परागत खालका यस्ता व्यवसायमा लाग्ने कृषकहरूलाई स्थानीय प्रदेश तथा केन्द्र सरकारले प्रोत्साहन गर्न आवश्यक रहेको सरकारवालाको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। भोजपुरबाट लागौं बैतडीतर्फ। बैतडीको पाटन नगरपालिका स्थित अर्तोला र कद्वार गाउँका किसानका 400 रोपनी खेतीयोग्य जमीन 12 वर्षदेखि बाँझो रहँदै आएको छ। पाटन पञ्चेश्वर सड़क खण्ड कालोपत्री गर्ने क्रममा सड़कले कुलो भत्काएपछि सिंचाईको अभावका कारण खेतीयोग्य जमीन अझै बाँझो रहेको किसानको गुनासो छ। सीपी लोहियाको रिपोर्ट। अर्तोला र कद्वार गाउँका किसान आफ्नो गाउँमा पक्की सड़क पुग्न लाग्दा निकै हर्षित थिए। खेतमा फलाएका कृषि उपज बजारसम्म गाड़ीमा पुर्याउन पाउने उनीहरूको आशा थियो। तर जब सड़क गाउँमा पुग्यो उनीहरूको खेतमा कृषि उपज फल्नै छाड्यो, कारण सड़कले नै सिंचाई कुलो भत्काइदिएको थियो। सिंचाईको धेरै समस्या छ। तरकारी भयो, गहुँ बाली भयो, पानी नभए त बाँझो के भन्ने जस्तो भए पनि हाम्रो जनताले आफ्नो बलमा जसले गरिरहेको थियो हामीले गर्नै नसक्ने अवस्था सड़कले पुर्याइदियो। अर्तोला र कद्वारका बासिन्दाले 2036 सालमा आफैले गाउँमा कुलो पुर्याएका थिए। अहिले कुलोको नाम निशान नै मेटिएपछि व्यक्तिगत पहलमा कुलो बनाउन सक्ने अवस्था छैन। सरकारी लगानीमा कुलो निर्माण गरी सिंचाईको व्यवस्था गरिदिए उनीहरू तरकारी उत्पादन गरेरै जीविका चलाउने थिए। स्थानीय हेमराज पाण्डेय। पहिला हामीले आफै बर्खे सिजनमा कुलो निकाल्न जान्थ्यौं। गहुँ छर्ने बेलामा कुलो ल्याएर हामीले मिलेर काम गर्थ्यौं। जबदेखि यो ग्वाल्ले कन्स्ट्रक्सनको काम सुरु भयो तबदेखि चाहिँ हामीले पानी भन्ने देख्न पाएको छैन। साह्रै समस्या छ। अहिले हाम्रो माग भनेको सकिएपछि सरकारले राम्रोसँग त्यसलाई नहरमा परिणत गरिदिनु पर्यो। नसके जति सड़कले बिगारेको छ त्यति बनाइदिएपछि हाम्रो मर्का पूरा हुन्थ्यो। यता पाटन नगरपालिकाले भने नगर क्षेत्रभित्रको जमिन बाँझो छोड्नै नपाउने नियम लगाएको छ। अर्तोला र कद्वार गाउँका किसानका लागि सिंचाई योजनाको पहल गर्ने बताउनुहुन्छ नगर उपप्रमुख कमल सिंह बोहरा। बाँझो खेत नछोड्न पाउने भन्ने छौं, तर मौसम सुहाउँदो बालीका लागि राखिया दिने भने किसानका लागि सिंचाई नभई नहुने कुरा हो। बैतडीका अधिकांश किसान व्यावसायिक तरकारी र फलफूल खेतीमा लागेकोले उनीहरूका समस्या समाधानका लागि सरकार जिम्मेवार बन्नै पर्छ। सीपी लोहिया, रेडियो नेपाल, बैतडी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले 4 खर्ब 30 अर्ब अमेरिकी डलर बराबरको विश्वव्यापी जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। यो विधेयक अन्तर्गत छुट्याइएको रकम अमेरिकाको इतिहासकै जलवायु परिवर्तन सम्बन्धी सबैभन्दा ठूलो रकम
भएको समाचार संस्था रोइटर्सले जनाएको छ। विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐन भएर लागू हुनेछ। उक्त विधेयकको रकम अमेरिकाको हरित ग्यास र कार्बन उत्सर्जन न्यूनीकरणका साथसाथै महँगी र औषधिको मूल्य नियन्त्रणका लागि पनि प्रयोग हुने रोइटर्सले उल्लेख गरेको छ। आगामी नोभेम्बरमा हुने अमेरिकी संसदको निर्वाचनलाई मध्यनजर गर्दै डेमोक्रेटिक पार्टीले महँगी नियन्त्रण र जलवायु परिवर्तन सम्बन्धी विधेयक पास गर्ने पहल गरेको रोइटर्सले जनाएको छ। पाकिस्तानमा हिजो भएको सड़क दुर्घटनामा परि कम्तीमा 20 जनाको मृत्यु भएको छ। पंजाब प्रान्तमा बस र तेल बोक्ने ट्याङ्कर ठोकिँदा दुर्घटना भएको थियो। बस चालकले तीव्र गतिमा गाड़ी चलाएका कारण दुर्घटना भएको अधिकारीहरूले पुष्टि गरेका छन्। भारत नियन्त्रित काश्मीरमा भएको बस दुर्घटनामा परि कम्तीमा 6 सुरक्षाकर्मीको मृत्यु भएको छ। दुर्घटनामा 33 जना घाइते भएका र केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको साउन महिनामा नेपालमा स्वदेशी तथा प्रत्यक्ष वैदेशिक लगानीका 24वटा उद्योगहरू दर्ता भएका छन्। दर्ता भएका उद्योगहरू मध्ये 9वटा प्रत्यक्ष विदेशी लगानीका उद्योगहरू अनलाइनको माध्यमबाट दर्ता भएका छन् भने 15वटा स्वदेशी लगानीका उद्योगहरू रहेका छन्। ती उद्योगहरूले 38 अर्ब 16 करोड़ 28,50,000 लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। गत आर्थिक वर्षमा मझौला 19वटा र साना 39वटा गरी 58वटा उद्योगमा 18 अर्ब 52 करोड़ 20 लाख रुपियाँको प्रत्यक्ष विदेशी लगानी स्वीकृति भएको थियो। ती उद्योगहरूमा 3,412 जनाले प्रत्यक्ष रोजगारी पाउने प्रस्ताव गरिएको थियो। चालू आर्थिक वर्षको साउन महिनासम्ममा नेपालमा प्रत्यक्ष वैदेशिक लगानीका 55वटा उद्योगहरू अनलाइनको माध्यमबाट दर्ता भएका छन्। उद्योग विभागले परीक्षणको रूपमा गत असार 15 गतेदेखि अनलाइनको माध्यमबाट उद्योग दर्ता गर्ने व्यवस्था गरेको थियो। त्यसमध्ये परीक्षणको रूपमा विदेशी लगानीका उद्योगहरूको दर्ता अनलाइनबाट नै गर्ने व्यवस्था गरिएको थियो। विभागका निर्देशक घनश्याम नेउपानेले आगामी 6 महिनाभित्रमा विभागबाट हुने सबै प्रकारका सेवाहरू अनलाइनको माध्यमबाट नै प्रवाह गर्ने व्यवस्था मिलाउने गरी काम अघि बढाएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारी संस्थाहरू आफ्ना सदस्यप्रति जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडको 35औं स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले मुलुकको आर्थिक विकास तथा विस्तार, राष्ट्रिय पुँजी निर्माण, बचत परिचालन र लगानीको लागि सहकारी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। चालू आर्थिक वर्ष 2078-79 मा नेपालमा हुने विप्रेषणको आप्रवाह 4.8% वृद्धि भई 1007 अर्ब 31 करोड़ पुगेको छ। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 9.8% वृद्धि भएको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.2% वृद्धि भई 8 अर्ब 33 करोड़ पुगेको छ। आर्थिक वर्ष 2078-79 मा सरकारको चालू खाता 623 अर्ब 33 करोड़ले घाटामा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष चालू खाता 333 अर्ब 67 करोड़ घाटामा रहेको थियो। नेपाल आयल निगमले इन्धनको मूल्य नघटाउने भएको छ। भारतबाट हरेक 15 दिनमा आउने पेट्रोलियम पदार्थको नयाँ मूल्य तेस्रो पटक घटेर आए पनि निगमलाई अझै डिजलमा प्रति लिटर 4 रुपियाँ 50 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 500 रुपियाँ घाटा रहेकोले भारतबाट मूल्य घटेर आए पनि मूल्य घटाउन नसकिने अवस्था रहेको नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश कुमार थानीले बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। अर्को महिना नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिपका लागि थप 8 समितिको संयोजक मंगलबार तोकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का संयोजक रहेको मूल आयोजक समितिले विभिन्न उपसमिति गठन गरेको हो। भदौ 21 देखि असोज 3 गतेसम्म दशरथ रंगाशालामा हुने च्याम्पियनशिपको टिकट बिक्रीका लागि एन्फाले कम्तीमा 25 लाख रुपियाँको टेन्डर आह्वान गरेको छ। भारतलाई फिफाले निलम्बन गरेपछि अब 6 टोली बीच प्रतिस्पर्धा हुनेछ। नेपाल समूह बी मा भुटान र श्रीलंकासँग रहेको छ। समूह ए मा बंगलादेश, पाकिस्तान र मालदिव छन्। समूह चरणपछि समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद साकी दोहोरो स्वर्ण पदक विजेता आयशा साकेले पारा टेक्वान्डो लेभल 2 प्रशिक्षण कोर्स उत्तीर्ण गरेकी छिन्। आयशाले विश्व पारा टेक्वान्डोको आयोजनामा मंगलबार सम्पन्न 18औं विश्व पारा टेक्वान्डो प्रशिक्षक सर्टिफिकेट कोर्स लेभलको उत्तीर्ण गरेकी हुन्। प्रशिक्षण 3 दिनसम्म अनलाइन माध्यमबाट भएको थियो। पारा टेक्वान्डोको लेभल 2 कोर्स पूरा गर्ने आयशा दोस्रो नेपाली तथा पहिलो नेपाली महिला प्रशिक्षक हुन्। यसअघि गत वर्ष कविराज नेगी लामाले उक्त कोर्स उत्तीर्ण गरेका थिए। झण्डै 3 वर्ष अघि स्वदेशमा भएको 13औं सागको टेक्वान्डोको पुम्सीमा आयशाले 2 वटा स्वर्ण पदक जितेकी थिइन्। सागमा त्यसअघि नै उनले 1 स्वर्ण र 1 रजत पदक जितेकी थिइन्। उनले सन् 2006 को एसियाली खेलकुदमा टेक्वान्डोमा काँस्य पदक जितेकी थिइन्। बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुदमा खेलाडीको छनौटको मापदण्ड
तय गरेको छ। बागमतीले पहिलो बागमती प्रदेश खेलकुदमा समावेश मध्ये 7 खेलका खेलाड़ीको प्रदेश छनौटको मापदण्ड तयार गरेको हो। बागमतीले प्रदेश खेलकुदमा समावेश मध्ये भलिबल, फुटबल, क्रिकेट, कराते, तिकान्दो, एथलेटिक र बक्सिङ खेलका खेलाड़ी छनौटको 6 वटा आधार बनाएको छ। अब मौसम आज देशभर सामान्यदेखि आंशिक बदलिरही प्रादेशिक र बागमती प्रदेशका केही तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रादेशिक र बागमती प्रदेशमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले ती भूभागहरूमा भूक्षय, पहिरो तथा गिग्रान बहावको जोखिम रहेको महाशाखाले जनाएको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन तथा यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध पनि गरेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.6 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाल नागरिकता विधेयक 2079 संसदबाट पारित गरी पुनः राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय। डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमले नेतृत्व गरेका 2 दलले आगामी निर्वाचनमा नेकपा माओवादीको चुनाव चिन्ह प्रयोग गर्ने। आगामी मंसिर 4 गते हुने निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 84 राजनैतिक दलद्वारा आयोगमा दल दर्ता। र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा जलवायु परिवर्तन सम्बन्धी 4 खर्ब 30 अर्ब डलर बराबरको विधेयक प्रमाणीकरण। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।